सबैजनालाई यीशु ख्रीष्टको नाममा फेरि पनि जय मसीह छ। अनि आशा गर्छु कि तपाईँ सबैजना सन्चै हुनुहुन्छ र प्रभुको अनुग्रहमा हुनुहुन्छ भनेर। र जाडो निकै नै छ, अस्तिबाट जाडो पलाइरहेको छ र हिजो अस्ति पनि पानी परेको थियो र आज यसो अलिकति घाम चाहिँ लागेको छ र भोलि अझै राम्रो दिन हुनेछ र शनिबार अझै राम्रो दिन हुनेछ, किनकि हामी सबैजना सेवामा भेला हुनेछौँ है। तैपनि तपाईँहरूलाई एकदमै फेरि एकपल्ट ह्याप्पी क्रिसमस र अग्रिम ह्याप्पी न्यू इयर, मेरी क्रिसमस। म आशा गर्छु तपाईँले राम्रोसँग मनाउनु भयो अनि हामी मण्डली मिलेर राम्रोसँग पनि मनाउनु पायौँ। र आज हामी फेरि धेरै दिन पश्चात चाहिँ कति एक दुई ग्यापमा चाहिँ फेरि हामी भेला भएको छौँ बाइबल स्टडीको लागि र प्रभुको महिमा होस्। र यतिखेर चाहिँ हामी विशेष गरिकन जस्तै मैले पहिलो तपाईँहरूलाई भनेको थिएँ कि यो येशू ख्रीष्टको सम्बन्धको विषयलाई लिएर चाहिँ मैले बोलिरहेको थिएँ। पुरानो नियमसँग कसरी मिल्छ र प्रभु येशू ख्रीष्टको छाया हामी प्रत्येक ठाउँमा चाहिँ पाएको छौँ है। उत्पत्तिदेखि लिएर नै हामी सुरुवातमै पाएको छौँ प्रभु येशू ख्रीष्टको त्यो रहस्य है, कसरी प्रभु येशू ख्रीष्टले आफूलाई प्रकट गर्नु भएको छ है। आजको दिनमा जसरी मैले तपाईँलाई भनेको थिएँ कि युसुफको विषयमा हामी हेर्नेछौँ भनेर, अनि साँच्चै नै अब युसुफको विषयमा हेऱ्यो भने त झन् यीशु ख्रीष्टको विषयमा यति धेरै सिमिलरिटिजहरू छ, मिल्दोजिल्दोहरू यति धेरै छ। तपाईँले अहिले जब सुन्नुहुन्छ तपाईँ पनि छक्कै पर्नुहुन्छ, कति प्रभुले हामीलाई पहिलेबाट नै देखाउनु भएको रहेछ यी सबै कुरोहरू चाहिँ, अनि आफैलाई चाहिँ प्रकट गर्नु भएको रहेछ भन्ने कुरो चाहिँ हामीले वचनबाट थाहा पाउन सक्छौँ। तपाईँले मेरो आवाज सुन्नु भएको छ है? र हामी बाइबल स्टडीमा आज जानेछौँ र म आशा गर्छु कि तपाईँको बाइबल चाहिँ एकदमै तयारी गरेर राख्नु होला पढ्नुको लागि। टाढो छ भने बाइबललाई नजदिक राखिहाल्नुहोस्, किनकि म तपाईँलाई पढ्नु लगाउने छु। अनि यदि तपाईँ लेख्नु भएको छैन भने चाहिँ तपाईँले कलम र खाता राख्नु सक्नुहुन्छ लेख्नुको लागि, जसले गर्दा तपाईँलाई भोलि पर्सि पनि सहायता हुनेछ। हुन्छ, म आजको बाइबल स्टडीलाई सुरुवात गर्नेछु र म सेयरिङ गर्नेछु। हामीले बाइबलमा हेर्ने हो भने जब युसुफको विषयमा हामी जब हेर्छौँ बाइबलमा, तब त्यहाँ धेरै मिल्दोजुल्दोहरू धेरै कुरो पाउन सक्छौँ है। युसुफको विषयलाई लिएर येशू ख्रीष्टलाई युसुफको विषयमा जब हामी हेर्छौँ त्यहाँ हामी धेरै मिल्दोजुल्दो पाउन सक्छौँ। अनि त्यति मात्रै नभएर हामी के पाउँछौँ भन्दाखेरि पुरै सम्पूर्ण बाइबलमा चाहिँ हामी के पाउँछौँ भने येशू ख्रीष्टलाई एउटा रिफ्लेक्ट गरेको अथवा छाया जस्तो देखाएको भनेर हामी पाउन सक्छौँ। यो मैले भनिराख्ने कुरोहरू हो। अनि जसरी मैले भनिरहेको थिएँ, अनि आज पनि हामी हेर्नेछौँ कि साँच्चै नै युसुफको जीवनमा कतिपय कुरोहरू चाहिँ मिल्दोजुल्दो छ, जसले गर्दाखेरि हामीले बुझ्न सक्छौँ कि साँच्चै नै प्रभुले हामीलाई यस कुरोबाट पनि कुनै न कुनै सन्देश चाहिँ हामीलाई दिइराख्नु भएको छ भनेर। बाइबलमा रेकर्ड गरिएको कुरो चाहिँ के पाउँछौँ भन्दाखेरि युसुफको जीवनमा चाहिँ कुनै उहाँको जीवनमा चाहिँ नराम्रो कुरो भएको चाहिँ पाएको छैन युसुफको जीवनमा। त्यस्तो त्यो भन्दैमा चाहिँ ऊ चाहिँ पवित्र र ऊ चाहिँ निष्कलङ्क निर्दाग भन्नु चाहिँ मिल्दैन, किनकि सबै मानिस चाहिँ पापमै जन्मेको छ, प्रभुको वचनले भन्दछ। र यसै कारणले गर्दाखेरि युसुफको जब हामी कहानी पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामी उसको घटी कमीलाई चाहिँ देखाएको छैन। भएको छ होला कि के होला कि, तर जति रेकर्डमा छ त्यस्तो चाहिँ केही हामीले पाउनु सक्दैनौँ अनि रेकर्ड गरेको पनि छैन। त यदि हामी उत्पत्तिमा हेऱ्यो भने, अनि हाम्रो उत्पत्तिमा हेऱ्यो भने मैले यहाँ दुईटा छुट्याएको छु, युसुफ र येशू ख्रीष्ट भनेर। अनि युसुफको चाहिँ जन्म चाहिँ एउटा अचम्मको रीतिले भएको छ। हालाकि यहाँ चमत्कार लेखेको छ, चमत्कार पनि भन्दा पनि मिल्छ, किनकि अचम्म हुनु नै चमत्कार नै हो, मैले पहिला पनि भनेको थिएँ है। अनि अचम्म रीतिले भएको थियो। हालाकि यो त परमेश्वरको योजना हो, अचानक चाहिँ भएको होइन, यो परमेश्वरको योजना हो। त्यो चमत्कारमा चाहिँ परमेश्वरको योजनाको चमत्कार छ यहाँ चाहिँ। उत्पत्ति 30 को तपाईँले 22, 23, 24मा पढ्नु भयो भने हामी के पाउँछौँ भन्दाखेरि चाहिँ
रेचेल चाहिँ बाजी थिइन् बाइबलको अनुसार है। अनि हामी पढौँ उत्पत्ति 30 को 22, 23, 24 पढ्दिनुहोस्। उत्पत्ति 30 को 22, 23, 24 ल के पढिदिनुहोस्। यसो लेखेको छ 22, 23, 24 मा। त परमेश्वरले राहेललाई सम्झिनु भयो र तिनको बिन्ती सुनेर उहाँले तिनको गर्भ खोलिदिनु भयो। तिनी गर्भवती भएर एकजना छोरा जन्माइन् र भनिन्, परमेश्वरले म माथि परेको निन्दा हटाइदिनु भयो। तिनले त्यसको नाउँ एसोप राखिन्। अनि तिनले भनिन्, परमेश्वरले मलाई अर्को छोरो पनि देऊन्। यहाँ अब के भएको छ भने यहाँ चाहिँ रोकिएको थियो, बाजी जस्तो भएको थियो, बन्द भएछ, गर्भ बन्द भएको थियो होइन। तर परमेश्वरले खोलेर चाहिँ हामी उसको गर्भलाई खोलिदिनु भयो र युसुफ जन्मेको हामी पाउँछौँ। यहाँ परमेश्वरको अश्चर्य कार्यको विषयमा हामी पाउँछौँ। त युसुफ जन्मिनु नै अश्चर्य कार्यबाट उहाँ जन्मिनु भयो। अनि त्यही तुलना गर्यो भने यीशु क्रिस्टको लागि यीशु क्रिस्टको विषयमा पनि यीशु क्रिस्ट पनि कन्याबाट जन्मियो, त्यो पनि एउटा अचम्मको कुरो है। यीशु क्रिस्ट जन्मिनु पनि कसरी कन्याबाट जन्मेको, त्यो पनि हामी के पाउँछौँ भने यो त अचम्म भएको कुरो हामी पाउँदछौँ। त यो तुलनामा हामी पाउँछौँ जसरी युसुफको सुरुवात जन्म नै अचम्मको रीतिले थियो भने यीशु क्रिस्टको पनि जन्म सुरुवातमै नै अचम्मको रीतिले भएको छ। त यहाँ दुईटा तुलना हामीले गर्दाखेरि युसुफ जो पुरानो नियम उत्पत्तिको कुरोमा हामीले बात गरिरहेका छौँ, अनि यता गएर चाहिँ नयाँ नियम यीशु क्रिस्ट जहाँ जन्मिनु भयो त्यसको तुलना गर्दाखेरि होइन कति सय सालको ग्यापमा हामी पाउँदछौँ। तापनि कहानी चाहिँ हेर्दाखेरि चाहिँ काहीँ न काहीँ गरेर एउटै कुरो हामी पाउँदछौँ। यो युसुफको जन्म त हामी पायौँ कि उहाँको जन्मधरि पनि अचम्मको रीतिले भएको रहेछ। अनि यीशु क्रिस्टको पनि हामी त्यही कुरोमा पाउन सक्छौँ। दोस्रो विषयलाई हेऱ्यौँ भने चाहिँ देख्नु भएको छ। अनि तपाईले स्क्रिनमा पढ्न सक्नु भएको छ अक्षरलाई? ओके, हुन्छ धन्यवाद। र दोस्रोमा हामी हेऱ्यौँ भने तुलना गर्यो भने यहाँ के पाउँछौँ भन्दाखेरि यहाँ चाहिँ तपाईले पढ्न सक्नुहुन्छ। त्यहाँ यो युसुफको नाउँको अर्थ नै ही हेज एडेड, उहाँले जोड्नु भयो भन्ने कुरा हामी पाउँछौँ। उहाँले जोड्नु भयो युसुफको अर्थ है। अनि त्यसरी नै जब हामीले नयाँ नियममा हेर्छौँ भने खास गरिकन परमेश्वरले हामी देख्छौँ कि आदमलाई अधिकार दिएको थियो, तर आदमले त्यो अधिकार गुमाएको कारणले गर्दाखेरि प्रभुले फेरि अब अर्को आदमलाई जोड्नु पर्यो। He has to add another Adam है। त जसरी युसुफको नाउँ चाहिँ के हुनु, उहाँले जोड्ने छ भनेको छ, जोड्नु भयो खास गरी हो, जोड्नु भयो। He has added, उहाँले जोड्नु भयो भन्नुपर्छ। यहाँ अलिकति मिस्टेक छ ल, जोडिने छ भनेको छ, जोड्नु भयो भनेर लेख्न सक्नुहुन्छ। त्यसरी नै नयाँ नियमलाई हेर्यो भने परमेश्वरले दोस्रो आदम जोड्नु भयो हाम्रो लागि। तपाईले कुरो बुझ्नु हुँदैछ मैले के भनेको? किनकि पहिलो आदमबाट त आशै हरायो पापले गर्दाखेरि, ऊ पापमा गिरेको कारणले। त प्रभुले हाम्रो लागि दोस्रो आदम जोडाइदिनु भयो हाम्रो निम्ति है। दोस्रो आदम चाहिँ जोडाइदिनु भयो। त त्यसरी नै जसरी युसुफको नाउँको अर्थलाई पनि हामी त्यो कुरो पाउँछौँ भने यीशु क्रिस्टको सम्बन्धको कुरोमा पनि त्यहाँ हामी पाउन सक्छौँ। यीशु क्रिस्टको सम्बन्धको विषयमा पनि हामी त्यही कुरो पाउन सक्छौँ। अब तपाईले मसँग त्यहाँ लेखेको छैन, तर तपाईले मसँग पल्टाउनुहोस् त। उत्पत्ति 27 को 11 मा के लेखेछ? उत्पत्ति 27 37 को 11 मा के भनेको छ त्यहाँ?
त्यहाँ हाम्रो उसमा चाहिँ लेखेको छैन, तपाईँले लेख्नु चाहिँ सक्नुहुन्छ कागज उसमा तपाईँको नोटमा। तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बुवाले चाहिँ यी कुरा मनमै राखे। अच्छा, त्यसको विषयमा हामी पछि पढ्नेछौँ। अनि लुकाको अच्छा हुन्छ, त्यो पछि पढ्नेछौँ। 2:19 उनीहरूले पछि पढ्नेछौँ। त हामी यहाँ तेस्रोलाई हेर्नेछौँ है। अनि जब हामी तेस्रोमा हेर्दाखेरि हामी के पाउँछौँ भने उसको नाउँ चाहिँ जफनेत पनिहा भनेर अङ्ग्रेजीमा लेखेको छ। माफ गर्नुहोस्, मैले यो नेपालीमा लेख्नु बिर्सेछु, पछि लेख्छु भन्दा मैले त अङ्ग्रेजीमै लेखिरहेको रहेछु, माफ गर्नुहोस्। जाफनेत पनिहा भन्ने। तर यस्तो गर्नु न, उत्पत्ति 41 को 45 होइन, पढ्नुहोस् त के लेखेको छ त्यहाँ। यहाँ यसो लेखेको छ, फारोले यसोको नाउँ सापनत पानेहा राखे र हुन्छ। त उसको नाउँ साफनत पानेहा भन्नेको अर्थ चाहिँ सेभियर, बचाउनेवाला, मुक्तिदाता। हेर्नुहोस् त उसको नाउँ पनि पछि जुन चाहिँ नाउँ उसको राखियो साफनेत पनिहा भन्ने, त्यसको अर्थ नै बचाउनेवाला है। अब यो मलाई भन्नै पर्दैन यसको विषयमा, त येशू ख्रीष्टको नाउँ नै हो हामीलाई मुक्तिदाता, बचाउनेवाला, मुक्ति दिने, बचाउनेवाला। अनि यही कुरोमा हामीले मत्ती 1:21 पढ्यो भने के पाउँछौँ, पढिदिनुहोस्। मत्ती 1:21 के भन्छ? मत्ती 1:21 तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। मुक्तिदाता, हामीलाई पापबाट मुक्ति दिनेछ। त जसरी उसको नाउँ युसुफको नाउँ पछि उसलाई मिस्र देशमा गएर उसको नाउँ याफनेत पनिहा राखिन्छ, उसको अर्थ मुक्तिदाता हैन। अनि त्यसरी नै यीशु ख्रीष्टको नाउँ पनि हामी के पाउँछौँ भने यीशु ख्रीष्ट हाम्रो मुक्तिदाता भनेर हामी बुझ्न सक्छौँ। हेर्नुहोस् कसरी युसुफको नाउँ जसले उसको नाउँ राखिदियो, पछि गएर यीशु ख्रीष्टको नाउँ पनि हामी पाउँछौँ कि एउटै मिल्दोजुल्दो पाउँछौँ। कस्तो मजा आउँछ है यो कुरो बुझ्दाखेरि। अनि हिजो अस्तिसम्म हामीले बुझेको थिएन होइन, तर अहिले बुझ्दाखेरि कति ठुलो रहस्य रहेछ। युसुफको जीवनमा कति धेरै यीशु ख्रीष्टको छाया हामी पाउन सक्छौँ है भनेर हामी बुझ्न सक्छौँ। 4वां पोइन्टमा हामी हेर्नेछौँ। युसुफ चाहिँ हामी बाइबलमा पढ्यो भने के पाउँछौँ भन्दाखेरि उनले भेडा बाख्रा हेर्थ्यो, हो कि होइन? याद छ तपाईँलाई? युसुफले भेडा बाख्रा हुन्थ्यो त ऊ गोठाला थियो, उसले भेडा बाख्राले हेर्ने जिम्मेवार दिएको थियो उसलाई चाहिँ। अनि म यो भन्नै पर्दैन, हामीले मत्ती योहन्ना 10 पनि पढ्यो भने पनि, अथवा उत्पत्ति 27:2 अच्छा 47:2 के लेखेछ? उत्पत्ति 37:2 पढ्नुहोस्।
यहाँ यसरी लेखेको छ, याकुबको वृत्तान्त यही हो। यसो 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगल चलाउँथे। एक दिन भयो, तिनले हुन्छ हुन्छ। त अब युसुफले के गर्थ्यो अरे? भेडा बाख्रा चराउँदथ्यो। त ऊ को रहेछ त? गोठाला रहेछ। त्यसरी नै हामी अब उत्पत्ति 10 को तपाईको हेडिङमा के लेखेको छ सबै नपढ्नुस्। उत्पत्ति 10 को माथि के भनेछ? दसको माथि के लेखेको छ त्यहाँ हेडिङमा? यूहन्ना, माफ गर्नुहोस्, यूहन्ना 10 को माथि के लेखेको छ हेडिङमा? यीशु असल गोठालो। हेर्नुहोस्, त्यहाँ अब पढ्नु भयो भने गोठालाको विषयमा भनेछ यीशु ख्रीष्ट कस्तो हाम्रो असल गोठाला हुनुहुन्छ भनेर। त अब हेर्नुहोस्, उत्पत्तिमा हामी हेर्यो भने युसुफ पनि गोठाला थियो भने आत्मिकी गोठाला चाहिँ येशू ख्रीष्ट हाम्रो हुनुहुन्छ। आमेन। देख्नुभयो कस्तो मिल्दो जिल्दो छ? आत्मिकी युसुफ, आत्मिकी गोठाला, माफ गर्नुहोस्, आत्मिकी गोठाला चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त जसरी शारीरिक गोठाला युसुफ थियो भने हाम्रो आत्मिक गोठाला चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त यहाँ हामी कति राम्रो मिल्दोजुल्दो कुरो पाउँछौँ यो दुईसँगै है। प्रभुले हामीलाई देखाइराख्नु भएको छ यो एउटा उदाहरणको तौरमा। जसरी युसुफ आत्मिक शारीरिक गोठाला थियो भने येशू ख्रीष्ट चाहिँ हाम्रो आत्मिक गोठाला हुनुहुन्छ। अनि हामीले हेर्यो भने साँच्चै नै अन्तमा गएर युसुफले नै डोराएको हुन्छ सबैलाई, होइन? पछि उसको पछि सबैजना आउँछ। उसको कहानी हामी अन्तको कहानी हेऱ्यो भने पछि सबैजना यसरी नै डोडिन्छ। ऊ जहाँ छ त्यही आइन्छ। हामीलाई थाहा छ कि गोठाला जहाँ जहाँ जान्छ भेडाहरू पनि त्यही जान्छन्, होइन? त्यसरी नै येशूले पनि हामीलाई डोराउनुहुन्छ र हामी उहाँको पछि हिँड्छौँ। त उहाँ हाम्रो आत्मिक गोठाला हुनुहुन्छ। 5वां पोइन्टलाई अब हेर्नेछौँ। त्यो पद तपाईँले देख्नु बित्तिकै निकाल्नुहोस् है, किनकि प्रत्येक पद म तपाईँलाई पढ्नु लगाउँछु। अनि उसलाई चाहिँ आफ्नो बुवाले धेरै माया र प्रेम गर्दो रहेछ। हामीलाई त यो थाहै छ भन्नै पर्दैन। युसुफलाई, होइन, युसुफलाई धेरै माया गर्दो रहेछ उसको बुवाले। अनि उत्पत्ति 37 होइन 37 3मा हामी पढ्यो भने 37 को 3मा हामी पढ्यो भने के पाउँछौँ? उत्पत्ति खोलिराख्नुहोस् है। उत्पत्ति चाहिँ हामी एकैछिन उत्पत्ति फेरि नयाँ नेम, उत्पत्ति फेरि नयाँ नेमलाई चाहिँ हेरिराख्नेछौँ है। के भनेछ 37 को 3? आफ्नो बुढेसकालको छोरो भएकोले इजरायलले अरू छोराहरू भन्दा युसुफलाई बढी माया गर्थे। अच्छा, हुन्छ, ठिकै छ। त हेर्नुहोस्, बुवाले युसुफलाई धेरै माया गर्थे अरे, धेरै माया गर्थे। अब हामी मत्ती 7 को 17मा हेऱ्यो भने के पाउँछौँ? मत्ती 7 को 17मा के भनेको छ? मत्ती 7 को 17मा तिनको, माफ गर्नुहोस् मैले 7 भनेछु, मत्ती 3 को 17मा, मत्ती 3 को 17मा र एकजनाले चाहिँ यूहन्ना 10 को 17 निकाल्नुहोस् है। विशालले चाहिँ यूहन्ना 10 को 17 निकाल्नु। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हेर्नुहोस्, स्वर्गबाट बाणी आयो, पिताले भन्नुहुँदछ म मेरो पुत्रबाट अत्यन्त प्रसन्न छु। हेर्नुहोस् त, होइन? परमेश्वर आफ्नो पुत्रबाट यति खुसी हुनुहुन्छ, यति प्रसन्न हुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, यसै कारणले बोल्नु भयो। यूहन्ना 10 को 17मा के लेखेको छ? हुन्छ, विशाल छैन, म पढिदिनेछु है। ए ल। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु।
हेर्नुहोस्, पिताले, प्रभु येशू ख्रीष्ट चाहिँ पिताले मलाई प्रेम गर्छ डिक्लेरेसन गर्दछ, घोषणा गर्दछ हैन। त जसरी युसुफलाई आफ्नो युसुफलाई बुवाले युसुफलाई धेरै माया गर्थ्यो भने यहाँ चाहिँ के पाएको छ भने पिताले पनि नयाँ नियममा पुत्रलाई धेरै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। त हेर्नुहोस् त कस्तो मिल्दो जिल्दो छ। अगाडिबाट हामी हेरिराख्यो भने हामी यही कुरो बुझिरहेको थियौँ कि साँच्ची नै जसरी युसुफ अचम्म रीतिले जन्मियो, येशू ख्रीष्टको पनि अचम्म रीतिले जन्मेको कन्याबाट हामी पाउँदछौँ। त्यस पश्चात युसुफको नाम चाहिँ ही हेज एडेड, उहाँले जोडिनु भयो। यो चाहिँ अलिकति त्यहाँ सच्याउनु पर्छ है, उहाँले जोडिनु भयो भनेर नाम थियो भने त्यसरी नै येशू ख्रीष्टलाई पनि हाम्रो लागि जोडिदिनु भयो। जसरी आदम थियो तर आदमबाट पाप आएको कारणले गर्दा फेरि प्रभुले अर्को जोडिदिनु भयो, येशू ख्रीष्टलाई हाम्रो लागि जोडिदिनु भयो। उहाँको नाउँधरि त्यो थियो। त्यसपछि हामीले 4औंमा यो पायौँ कि उसको नाम जफनत पनिहा भनेर, नेपालीमा अलिकति सफनत न के छ है, पनिहा भन्ने छ। उसको अर्थ हो मुक्तिदाता, यो युगको मुक्तिदाता अथवा यो युगको मुक्तिदाता भन्ने कुरो। अनि यीशु ख्रीष्टको नाम पनि हाम्रो के हामी पाउँछौँ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर हामी पाउँदछौँ। र त्यसरी नै मैले भनिरहेको थिएँ कि युसुफ चाहिँ गोठाला थियो भने येशू ख्रीष्ट चाहिँ हाम्रो आत्मिक गोठाला हुनुहुन्छ। र जसरी युसुफलाई आफ्नो बुवाले धेरै माया र प्रेम गर्थ्यो भने अरूभन्दा, त्यसरी नै परमेश्वर पिताले आफ्नो पुत्रलाई धेरै माया र प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त यति नै कति धेरै कुरो हामी पाउँदछौँ है, कति धेरै कुरो लुकेको कुरोहरू पाउँदछौँ। युसुफको एक एक शब्द, उसको घटना, उसको काम, उसको नाम येशू ख्रीष्टलाई दर्शाइरहेको छ। त नयाँ नियममा पनि हामी, पुरानो नियममा पनि येशू ख्रीष्टको छाया हामी पाइरहेको छौँ। हामी अर्को पोइन्टमा जानेछौँ। माफ गर्नुहोस् एकैछिन है, एकैछिन एरियाबाट बाहिर निक्लिनु। अब यहाँ 6औं पोइन्टमा हामी के पाउँछौँ भन्दाखेरि युसुफलाई आफ्नो बुवाले के गरिदियो भने उसलाई रङ बिरङको लुगा बनाइदिएको हुन्छ हैन। अनि त्यसको अर्थ के हो भने ऊ चाहिँ अरूभन्दा छुट्टै, अरूको लागि त्यसरी लुगा छैन भने उहाँको लागि चाहिँ छुट्टै। त्यो कुरोले नै के गर्छ भने छुट्याएको पाउँदछ, हामी अलग्गै पाउँदछौँ। उहाँ चाहिँ अरूभन्दा अलग्गै थिए। अनि उहाँ दाजुभाइसँग भए तापनि त्यो लुगा जुन चाहिँ उहाँको बुवाले दिनुभयो, त्यो कुरोले गर्दाखेरि चाहिँ आफ्नो दाइहरूबाट उसलाई चाहिँ एउटा अलग्गै पारेको जस्तै थियो। ऊ चाहिँ एउटा स्पेसल र एउटा खास जस्तै थियो। त्यसरी नै ऊ आफ्नो दाइहरूसँग भए तापनि, त्यसरी नै येशू ख्रीष्ट मानव रीतिले आए तापनि उहाँमा कुनै पाप थिएन। उहाँ छुट्टै अलग्गै हुनुहुन्थ्यो, उहाँ शुद्ध र पवित्र हुनुहुन्थ्यो। हालेलुया। बुझ्नु हुँदैछ मैले के भन्दैछु? बुझ्नु हुँदैछ? जसरी युसुफ छुट्टै थियो भन्नुको अर्थ त्यो लुगा दिएको कारणले गर्दाखेरि छुट्टै देखिएको थियो भने हामी के पाउँछौँ भन्दाखेरि चाहिँ त्यसरी नै येशू ख्रीष्ट पनि मानवको बीचमा आए तापनि उहाँ छुट्टै हुनुहुन्थ्यो। उहाँ मानव बने तापनि उहाँमा छुट्टै के छुट्टै, उहाँमा एउटा पाप पनि थिएन। उहाँ पाप रहित हुनुहुन्थ्यो, उहाँ पाप रहित अलग्गै हुनुहुन्थ्यो। आमेन। अनि इतिहासमै हामी पाउँदछौँ। तर साथै साथमा उहाँ छुट्टै भए तापनि उहाँको बुवाले प्रेम गरे तापनि युसुफमा चाहिँ एउटा धेरै कुरो घट्न चाहिँ घटेको पाउँदछ। त्यो मध्येमा उहाँको आफ्नो दाइहरूले चाहिँ उहाँलाई के गर्थे भन्दाखेरि चाहिँ तिरस्कार गर्थे, इन्कार गर्थे है, तिरस्कार गर्थे।
अलग्गै पार्थे उसलाई, छुट्याउँथे। अनि हामीले उत्पत्ति पढ्नेछौँ 31 को 4 मा के भनेको छ पढ्दिनुहोस्। उत्पत्ति 31 को 4 मा, उत्पत्ति 31 को 4 के भनेछ पढ्दिनुहोस्। अनि एकजनाले चाहिँ हामी पढ्नेछौँ यूहन्ना 1 को 11, यूहन्ना 1 को 11। अहिले हामी पढ्नेछौँ उत्पत्ति 31 को 4। हजुर। यस कारण याकुबले राहेल र लेआलाई आफ्नो बगाल भएको खर्कमा बोलाइ पठाए। राहेल 31 को 4 हैन सर? हजुर हजुर पढ्नुस् त। हजुर। यसै कारण याकुबले राहेल र लेआलाई आफ्नो बगाल भएको खर्कमा बोलाइ पठाए। हो त्यही हो। यूहन्ना 31 को 4 हो। 39 को 4। याकुबले राहेल र लेआलाई आफ्नो बगल भएको खर्कमा बोलाइ पठाए भन्छ। उत्पत्ति 31 को 4। यहाँ अलिकति मिस्टेक भएको जस्तो छ। हालाकि मेरो नोट्समै पनि यो छ, लेखेको त मैले ठिकै हो। जेनेसिस 31 है 31 भनेको 4 है। हजुर हजुर। ओके मलाई अच्छा हामी यूहन्ना 1 को 11 पढ्दै गरौँ न त। यूहन्ना 1 को 11। एकको 11 मा हजुर। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। अच्छा अच्छा अब फेरि पढौँ उत्पत्ति 37 को 4, 37 को 4। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसित राम्ररी बोल्दैनथे। र उनको दाजुहरूले चाहिँ के गरेको उनलाई, उसलाई दुश्मनी राखे भनेको छ, दुश्मनी राखे भनेको छ। अनि यहाँ पाउँछौँ कि साँच्चै नै उसको आफ्नै दाइहरूले चाहिँ आफ्नो भाइले चाहिँ इन्कार गर्नु थाले, हेट भन्छ नि हैन, तिरस्कार गर्नु थाले। त्यसरी नै हामीले बाइबलमा हेर्यो भने फेरि यता हामी त्यसरी नै बाइबलमा यता हेर्यो भने यूहन्ना 1 को 11 मा अघि पढेको के पढ्नुहोस् फेरि एकपल्ट। यूहन्ना 1 को 11 मा हुन्छ पढिदिनुहोस्। यूहन्ना 1 को 11। उहाँ आफ्नै कहाँ आउनुभयो औ आफ्नैहरूले उहाँलाई ग्रहण गरेन। यूहन्ना 1 को 11। हजुर, येशू ख्रीष्टलाई पनि आफ्नै मान्छेले पनि आफ्नै कहाँ आउनुभयो। जसरी युसुफ आफ्नै हुनुहुन्थ्यो, आफ्नै परिवारको हुनुहुन्थ्यो, तर आफ्नै परिवारले पनि आफ्नै भाइलाई पनि इन्कार गरे, त्यसरी नै प्रभु येशू ख्रीष्ट आफ्नै मानवहरूको बीचमा आउनुभयो भनेको छ, तर आफ्नै मानिसले चाहिँ उहाँलाई इन्कार गरे। त्यही यूहन्ना 5 को 16, 17, 18 मा पनि हामी यही कुरो पाउँदछौँ। नपढ्नुहोस्, खालि तपाईँले लेख्न सक्नुहुन्छ। यूहन्ना 5 को 16, 17, 18। यूहन्ना 5 को 16, 17, 18। जसरी युसुफको विषयमा हामी पाउँदछौँ उसको इन्कारको विषयमा, त्यसरी नै येशू ख्रीष्टलाई पनि इन्कार गरेको
भन्ने हामी पाउँदछौँ। 8 मा हामी हेर्नेछौँ, युसुफलाई इन्कार किन गरे भन्दाखेरि खालि आफ्नो बुवाले उसलाई धेरै प्रेम गरेको मात्रै होइन, तर जुन चाहिँ सपना उसले देखेको त्यो सपना चाहिँ साँचो कुरो हुनुको लागि उसले सपना देखेको थियो। अनि प्रत्येक सपना जो उसले देखे त्यो डिटेल्सहरू जे जे उसले सपनामा देखे त्यही कुरो भएपछि गएर हामी पाउँदछौँ है। अनि तपाईले यौना 37:5 देखि लिएर 11 सम्म घरमा अहिले नपढ्नुस् त चाहिँ अलिक लामो छ, पढ्नु भयो भने त्यहाँ पनि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ उहाँको दाइहरूले चाहिँ उहाँलाई रिसाउँथे, उहाँलाई इन्कार गर्थे, उहाँलाई हेट गर्थे, किनकि उहाँले जुन चाहिँ भविष्यवाणीको सपना जो उसले देखेको थियो र भन्दाखेरि उनीहरूलाई चाहिँ रिस उठेको थियो त्यो सुन्दाखेरि, किनकि उनीहरूको निम्ति चाहिँ त्यो चाहिँ एकदमै उनीहरूलाई चाहिँ तुच्छ ठानेको जस्तै लागेको कारणले गर्दाखेरि येशू ख्रीष्टले जब संसारमा आउनुभयो उहाँले भविष्यवाणीको वचनहरू पनि भन्नुभयो अनि उहाँले आफ्नो पिताको सम्बन्धको विषयमा बोल्नुभयो, उहाँले आफ्नो मृत्यु र आफ्नो पुनरुत्थानको विषयमा जब बोल्नुभयो मानिसहरू रिसाए, उनीहरूले सुन्नु सकेन कि कसरी यो एउटा मान्छे भएर यस्तो यसले आफूलाई प्रभु भन्नु सक्छ। यो युसुफको कहानीमा पनि कसरी हाम्रो यो कान्छा भाइलाई हामी झुक्ने, यो कान्छा भाइसँग हामी झुक्ने भनेर उनीहरूले त्यो कुरो स्वीकार्नु सकेन। यो त अन्तिम छोरो हो, अन्तिम भाइ हो, कसरी यसले यस्तो भन्नु सक्छ भन्ने कुरो चाहिँ उनीहरूले गर्थ्यो। अनि उनीहरूले पत्याएको थिएन अनि उनीहरू त्यो कुरो सुनेर रिसाएको थियो। त येशू ख्रीष्टले पनि जब आफैलाई पिताको म जसले मलाई देख्यो त्यसले पितालाई देखे भन्ने कुरोहरू जब शब्दहरू ती मानिसहरूले सुने र उनले भने कि मलाई पिताले पठाएको, म पिताको कार्य गर्नु पुरो आएको भन्नुपर्दा म परमेश्वरको पुत्र हो भन्नु कुरो गएको थियो। उनीहरूले त्यो सत्य कुरो जब उनीहरूले सुने त्यो कुरोलाई स्वीकार्नु सकेन। यहाँ तक कि ती मानिसहरूले के भने यो त सिकर्मीको छोरो होइन र, यसको त भाइ बहिनीहरू पनि छ होइन र, हिंसा गर्नु थाले है, हिंसा गर्नु थाले। यो त नासरी होइन र, त्यहाँबाट पनि केही कुरो राम्रो आउन सक्छ र, हिंसा गर्ने काम त्यहाँ पनि के जस्तो युसुफलाई हिंसा गरेको थियो। यो कान्छाले यस्तो हामीले यसको अगाडि झुक्ने र भन्ने कुरो गर्थ्यो। त्यसरी नै येशू ख्रीष्टलाई पनि त्यही कुरो गरेको हामी पाउँदछौँ। त यहाँ जब येशू ख्रीष्टले पिताको विषयमा लुकामा बोल्दछ र लुका 2 को विषयमा उहाँको मृत्युको विषयमा पुनरुत्थानको विषयमा भन्दछ मार्कुसमा, ती मानिसहरूले त्यो कुरोलाई स्वीकार्नु सकेन। यहाँ पनि हामी पाउँदछौँ दुईजनाको एकदमै धेरै मेल खाएको है। अब यहाँ 10:9 मा हामी के पाउँछौँ, जब भेडा चलाउनु जान्छ दाइहरू त्यतिपछि युसुफलाई पठाउँछ, बुवाले जा गएर दाइहरूलाई हेर्दा कहाँ छ कसो छ खबरै आएन के छ भनेर बुवाले पठाएको हुन्छ दाइहरू कहाँ होइन, हेरचाह गर्नुको लागि। हुनु सक्यो खानाहरू पनि लिएर गएको थियो र दिनुको लागि। त अब भाइलाई पठाएको थियो, कसले पठाएको थियो भन्दाखेरि पिताले पठाएको थियो, उसको बुवाले पठाउनु भयो युसुफलाई। अनि त्यसरी नै हामी यूहन्ना 3:16 मा हेरे पनि त्यहाँ हामी पाउँदछौँ कि साँच्चै नै परमेश्वर पिताले मानव जातिले यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो भनेर पाएको छ। आफ्नो पुत्रलाई पठाउनु भयो। जसरी युसुफलाई उहाँले बाबाले पठायो आफ्नो दाइहरूलाई हेर्नुको लागि, त्यसरी नै परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो संसारमा हामीलाई बचाउनको लागि। हेर्नुहोस् त कति धेरै मिल्दछ है युसुफको कहानी र येशू ख्रीष्टको कहानी, येशू ख्रीष्टको जीवनको कहानी र उहाँको आत्मिक यात्राको विषयमा। 10वामा हामी हेर्यो भने के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पाउँदछौँ कि युसुफ चाहिँ शेशेम भन्ने ठाउँमा
आएको हुन्छ पहिलो सुरु हामीले यो पद पढौँ त यूहन्ना 37:14 लाई तपाईले अहिले पछि लेख्न सक्नुहुन्छ जेनेसिस उत्पत्ति मार्कुस यूहन्ना भने चाहिँ उत्पत्ति 37:14 37:14 के पाउँछ त्यहाँ 34:14 दाइ हजुर 37 को 34:14 इजरायलले तिनलाई भने गएर हेर तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन् अनि म कहाँ समाचारले तब इजरायलले तिनलाई हेब्रोनको बेसीबाट सकेममा पठाए यसो त्यहाँ आइपुगेपछि एकजना मानिसले तिनलाई कहाँ पठायो भनेछ हेब्रोनको बेसीमा सकेलमा सकेममा पठाए सकेमको अर्थ हो शोल्डर भनेको कुम यो हैन कुम हामी भारी केमा उठाउँछौं कुममा हैन यो कुमले उठाउँछ हैन भारी हैन त्यसरी नै प्रभु येशू ख्रीष्टलाई पनि संसारमा पठायो हाम्रो भारी बोक्नको लागि हाम्रो पापको भारी बोक्नको लागि जसरी युसुफ गयो सखेममा जसको अर्थ हो शोल्डर अथवा कुम त्यसरी नै येशू ख्रीष्ट पनि संसारमा पठायो जसरी कुममा एउटा भारी बोकिन्छ येशू ख्रीष्टले पनि हाम्रो पापको भारी उठाउनु चाहिँ आउनु भयो पछि पनि तपाईले यसको विषयमा अझै पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ तर हामी पापी थियौं र पापको भार चाहिँ प्रभुले कसरी उठाउनु भयो भन्दाखेरि आफ्नो रगत बहेर हाम्रो निम्ति उहाँ क्रुसमा मरेर चाहिँ उहाँले हाम्रो निम्ति त्यो पापको बोझ चाहिँ हटाइदिनु भयो आमेन हालेलुया हुन्छ हामी अब 11 पोइन्टमा जानेछौँ 11 पोइन्टमा हुन्छ 11 पोइन्टमा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँ हामी पाउँदछौँ कि अघि मैले भनेको छु जसरी परमेश्वर पिता जसरी आफ्नो पिताले आफ्नो पुत्रलाई छोरालाई पठाउनु भयो त्यसरी नै येशू ख्रीष्टलाई पनि हाम्रो निम्ति पठाउनु भयो माफ गर्नुहोस् है 11 मा युसुफ जानुभयो उसको दाइहरू हराएको कारणले आएकै थिएन घरमा त हराएको कारणले गर्दाखेरि भाइलाई पठाउनु पर्यो हैन पिताले ताकि यिनीहरू हराछ खोइ घरमा आछन् के भयो जा गएर हेर खोज भनेर पठाउनु भयो उत्पत्ति 37:15 मा अघि हामी पढेको थियौं त्यसरी नै अब लुका 19:10 मा हामी पढ्नेछौँ के भनेको छ त्यहाँ लुका 19:10 मा र पढिदिनुहोस् लुका 19:10 किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हेर्नुहोस् जसरी युसुफ गएको थियो आफ्नो दाइहरू हराएको थियो खोइ घरमै आएको थिएन अनि पठाउनु पर्यो इजरायलले है जा भनेर भाइलाई छोरालाई त्यसरी नै येशू ख्रीष्टले पनि
परमेश्वर पिताले पनि आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, किनकि हामी हराएको थियौं प्रभुमा बेगर हामी तितर बितर भएको थियौं, हामीले बाटो गुमाएको थियौं र येशू ख्रीष्ट आएर भन्नुहुन्छ म हो त्यो बाटो, मबाट आऊ र तिमीहरू स्वर्ग जान सक्नेछौ। म हो त्यो बाटो। हामी बाटो बिराएको थियौं, हामी हराएको थियौं। त जसरी युसुफको कहानीमा हामी देख्छौँ कि उसको भाइहरू हराएको थियो र युसुफ जानु पर्यो उनीहरूलाई भेट्नुको लागि र हेर्नुको लागि, हुन सक्यो खबर बुझ्नुको लागि कि उनीहरू साँच्चै नै हराएर काहीँ तितर बितर त भएको छैन। त्यसरी नै येशू ख्रीष्ट पनि आउनुभयो, किनकि हामी हराएको थियौँ येशू ख्रीष्ट बेगर र हाम्रो जीवन तितर बितर भएको थियो। हेर्नुहोस्, युसुफको कहानी घटनामा जुन चाहिँ कुरो पाउँछौँ त्यहाँ येशू ख्रीष्टको विषयमा पनि हामी पाउन सक्छौँ। 12मा हामी हेर्यो भने चाहिँ के पाउँछौँ नि, उनीहरूले के गर्यो, आफ्नो भाइलाई देखेर एक अर्कासँग योजनाहरू गर्नु थाल्यो है, गुटबन्दी गर्नु थाल्यो, योजना गर्नु थाल्यो, चाल चल्नु थाल्यो। हामी पढ्नेछौँ उत्पत्ति 37को 18, 19, 20। उत्पत्ति 37को 18, 19, 20 के भनेछ त्यहाँ पढिदिनुहोस्। उनीहरूले तिनलाई टाढैबाट आइरहेको देखेर तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। उनीहरूले जब भाइलाई देखे बडा आउँदै गरेको, ओहो भाइ आउँदै रहेछ, ल उनीहरू दाइहरू मिलेर ल यसलाई चाहिँ जसरी पनि हामी चाहिँ मार्नुपर्छ, यसले चाहिँ हामीलाई एकदमै सताउने भयो, बाबाले पनि यसलाई मात्रै प्रेम गर्ने भयो। अनि त्यति मात्र होइन, यसले चाहिँ हुन सक्यो यसले चाहिँ भोलि पर्सि हामीलाई चाहिँ अब उनीहरूले के सोच्यो होला, अब नाना प्रकारको सोच्यो होला। अनि एकअर्काले बात गर्नु थाल्यो, ल मारौँ भनेर गुटबन्दी गर्नु थाले, त्यसको पछि योजना गर्नु थाले, षड्यन्त्र रच्नु थाले। येशू ख्रीष्टको घटनामा पनि त्यही भएको छ। मत्ती 21को 37 देखि 39 सम्म के भनेछ, 37 देखि 39 सम्म 21 को मत्ती हेर्नुहोस्, त्यहाँ के भनेछ। तर मेरो छोरालाई त तिमीहरूले आदर गर्लान् भनेर उसले आफ्ना छोरालाई पछिबाट तिमीहरू कहाँ पठायो। तर किसानहरूले छोरालाई देखेर आपसमा भने, यो त उत्तराधिकारी हो, आऊ यसलाई मारौँ र यसको हक आफ्नो गराउँ। तब तिनीहरूले त्यसलाई समातेर दागबारीमा बाहिर निकालेर मारे। हेर्नुहोस्, त यहाँ हामी के पाउँछौँ भन्दाखेरि येशू ख्रीष्टको कहानी पनि त्यही कुरो पाउँछौँ कि जसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो, म आफ्नोको मात्र आएँ तर आफ्नोले मलाई चिनेन भन्ने शब्द जस्तो अघि हामी पढेको थियौँ। साँच्चै नै उनीहरूले पनि किसानहरू मिलेर के भनेछ, ओहो यो त अझै हकवाला हो, यसलाई चाहिँ हामी झन् मार्नै पर्छ। कसले पठाएको थियो? पिताले पठाएको थियो होइन, पुत्र येशू ख्रीष्टलाई। अनि त्यही कुरो हामी पाउँदछौँ कि हामीले के गर्यौँ भन्दाखेरि येशू ख्रीष्टलाई हामीले मार्यौँ, हामीले उहाँलाई क्रुसमा चढायौँ। उहाँलाई नचिनेको कारणले गर्दाखेरि मानव जातिको लागि आउनु भएको थियो, नहराओस् भनेर प्रभु, तर हामी प्रभु येशू ख्रीष्टलाई नै मारिदियौँ मानव जातिले। भाइ आएको थियो दाइहरू नहराओस् भनेर, तर भाइहरूले गुटबन्दी गरे त्यहाँ, अनि उनीहरूले चाहिँ योजना गरे आफ्नो भाइलाई उल्टै मार्नुको लागि। बाउले पठाएको थियो ताकि नहराओस् भनेर, पिताले पनि पठाएको थियो ताकि हामी प्रभु बेगर नहराउँ भनेर। हेर्नुहोस् कस्तो मिल्दो जुल्दो पाउँछौँ यो घटना। जे कुरो घटना हामी पाउँछौँ हाम्रो उसको युसुफको जीवनमा भएको त्यही घटना चाहिँ हामी यहाँ पाउन सक्छौँ कि येशू ख्रीष्टको जीवनमा पनि त्यही मिल्दो जुल्दो घटना चाहिँ हामी पाउँदछौँ। अब हामी 13 पोइन्टमा जानेछौँ। 13 पोइन्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी त्यहाँ उत्पत्ति फेरि 37 को 23 मा पढ्यो भने के पाउँछौँ, पढिदिनुहोस् त। युसुफ आफ्ना दाजुहरू कहाँ आइपुगे तब तिनले लाएका बहुला समेतको त्यो लामो लबेदा तिनीहरूले फुकालेर खोसे।
अच्छा उनीहरूले भेट्नु बित्तिकै पहिलो सुरु उसको लबेदा बाउचाले कस्तो मजाको बनाएको थियो होइन त्यो दिएको थियो होइन बनाएर रङ बिरङको होइन त्यो लुगा दिएको थियो त्यही लबेदालाई निकालेर खोर्से उनीहरूको उसको शरीरबाट निकाले त्यो लबेदालाई र खोर्से भनेर हामी पाउँदछौँ अनि त्यसरी नै अब हामी मत्ती 27 को के अरे 36 37 होइन 38 होइन 36 ए सरी 38 38 माफ गर्नुहोस् के पाउँछौँ मत्ती 27 को 38 यही चाहिँ लेखेको छ किसानहरूले छोरालाई देखेर आपसमा भने यो त होइन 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 उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्डाएका थिए एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि होइन मत्ती 27 को 38 त्यही लेखेछ त पढ्नुहोस् त मत्ती 27 को 38 मा उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्डाएका थिए एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि भन्छ ए अच्छा यहाँ चाहिँ फेरि यो पद पनि यहाँ गल्ती लेखेको रहेछ मैले चाहिँ मेरो नोट्समा जुन चाहिँ छ मैले त्यही नै लेखेको छु तर म तपाईँलाई यो पद चाहिँ दिनेछु तर तपाईँले यो लेख्दै गर्नुहोस् अहिले यहाँ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पाउँछौँ कि हाम्रो युसुफको विषयको घटनामा चाहिँ के पाउँछौँ भन्दाखेरि उनीहरूले के गरे भनेको छ उत्पत्ति 37 को 35 मा 37 को 35 मा 25 मा जसै उनीहरू खाना बसे उनीहरूले यसो मासतिर हेरेर मिश्रतिर सुगन्धित मसला लेप र मुर र उटहरूमा लादेर लगिरहेका गिलादबाट आएको एक इस्माइली यात्री दललाई देखे अच्छा यहाँ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि अब जब यी कुन चाहिँ दललाई देखे भनेको छ इस्माइली यात्री दललाई जब देखे अब उनीहरू चाहिँ योजना गरेको थियो उनीहरूलाई बेच्नुको लागि अनि उनीहरूले के गर्यो आफ्नो भाइलाई बेचेर मजाले हेरिराखे आएको है अब उनीहरूलाई हेरिराख्यो रमिता हेरेको जस्तो भयो त्यहाँ अब हामी पाउँदछौँ पछि गएर के गर्यो आफ्नो भाइले बेच्छ अनि बेचेर चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ उनीहरूले त्यो रमिताहरूको अघिको पद जुन चाहिँ छ यो 19 को 23 मा हामी हेर्नेछौँ यो 19 को 23 मा तर म यो अहिलेको भनिदिइहाल्छु त्यसरी नै हामी पाउँदछौँ यीशु ख्रीष्टलाई पनि मानव जातिहरूले चाहिँ एउटा रमिता हेरेको जस्तै गरे तर त्यसमा भन्दा अगाडि अहिले यो 19 को 23 मा हामी हेरौँ त एकपल्ट यूहन्ना 19 को 23 मा जब सिपाहीहरूलाई यीशुलाई क्रुसमा टागे तब तिनीहरूले उहाँको वस्त्र लिएर प्रत्येक सिपाहीहरूलाई एक एक भाग हुने गरी 4 भाग गरे उहाँको हुन्छ ठिकै छ यहाँ हामी के पाउँछौँ भने तिनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ हजुर नि मत्ती 27 को 38 हैन 28 रहेछ के 28 रहेछ थ्यांक यू है 38 हैन 28 है अच्छा यो पनि ठिकै छ यो पद पनि मिल्छ तर मत्ती 27 को 38 पढ्नु त मत्ती कतिको दाइ 27 को 35 28
तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। उहाँको वस्त्र फुकाल्यो भनेको छ नि होइन, त्यहाँ उहाँको वस्त्र निकाल्दे। त यीशु ख्रीष्टले जुन चाहिँ वस्त्र लगाएको थियो त्यो निकाले। त्यसरी नै युसुफले पनि जुन चाहिँ वस्त्र लगाएको थियो उसको भाइहरूले के गर्यो, उसको वस्त्रलाई निकाले। बुझ्नु हुँदैछ? त यहाँ हामी पाउँदछौँ त्यही सिमिलरिटिज। अनि त्यति मात्रै होइन, यूहन्नामा पनि हामी त्यही कुरो पाउँछौँ। उसको लुगालाई लिएर चाहिँ चाटे र त्यहाँ चाहिँ बाँडे भनेको छ। अनि उसको दाइहरूले निश्चय पनि त्यही गरे। युसुफको दाइहरूले पनि उसको लुगालाई लिएर चाहिँ चाटे होला, रगतहरू लगाए होला देखाउनुको लागि होइन, कि यी तपाईँको छोरा चाहिँ बुवासेहरूले खाए भन्ने कुरो गरेको हामी पाउँदछौँ। त अनि अघि मैले भन्दै थिएँ कि साँच्चै नै जसरी अघि उनीहरू बसेर एउटा रमिता हेरिरहेको थियो भने यीशु ख्रीष्टको विषयमा पनि जब हामी पढ्छौँ त्यहाँ पनि हामी पाउँदछौँ कि साँच्चै नै ती व्यक्तिहरूले चाहिँ यीशु ख्रीष्टले जुन चाहिँ कार्य गरे त्यो एउटा यीशु ख्रीष्टलाई पनि एउटा रमिता हेरेको जस्तै कार्य गरेको पाउँदछौँ। अनि मत्ती 27 को पढ्नुहोस् त 26 देखि लिएर 36। तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे। अझै पढ्नुहोस्। यसो यहुदीहरूको राजा भन्ने उहाँको विरुद्धको दोषपात्र तिनीहरूले उहाँको शिरदेखि मास्तिर टाँसिदिए। जब प्रभु यीशु ख्रीष्टलाई मारेको थियो त मानिसहरूले उसलाई पनि के गरिरहेको थियो त, हेरिरहेको थियो होइन, रमिता हेरिरहेको थियो। यो युसुफको कहानीमा पनि त्यही हुन्छ। उसको भाइहरूले पनि जब भाइ चाहिँलाई बेच्छ अनि जान्छ उनीहरूले पनि हेरिरहेको थियो रमिता। भाइ चाहिँलाई पनि जब कुवामा हालेको थियो त्यही पनि मजाले उनीहरू बसिरहेको रमिता हेरिरहेको थियो होइन। त यहाँ पनि हामी पाउँछौँ कि जब यीशु ख्रीष्ट क्रुसमा हुँदाखेरि पनि मानिसहरूले पनि उनीलाई हेरिरहेको थियो, रमिता हेरेको जस्तो हेरिरहेको थियो। अब के हुन्छ भनेर पनि हेरिरहेको थियो। हुन्छ, त यहाँ हामी पाउँदछौँ दुईजनाको सिमिलरिटिज अथवा मिल्दोजुल्दो कुरोहरू। 14 पोइन्टमा हामी हेर्नेछौँ र 15 पोइन्टसम्म हेरेर हामी आजको लागि समाप्त गर्नेछौँ। 14 पोइन्टमा हामी हेरिसके पनि 15 पोइन्टमा हामी के पाउँछौँ भन्दाखेरि युसुफलाई चाहिँ 20 सिक्कामा बेचेको हुन्छ। युसुफलाई 20 सिक्काको पैसामा चाहिँ बेचेको हुन्छ, आफ्नो दाइहरूले अमराको लागि बेचेको हुन्छ। यसरी नै हामी पाउँदछौँ मत्ती 26 को 15 मा हामी पढ्नेछौँ। के भनेछ मत्ती 26 को 15 मा? र भन्यो, यदि मैले उहाँलाई तपाईहरूका हातमा पक्राइदिए भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 20 सिक्का दिए। 30 सिक्का दिए होइन। अब यहाँ पाउँदछौँ कि साँच्चै नै जसरी युसुफलाई 20 सिक्कामा चाँदीको 20 सिक्कामा बेच्यो भने यीशु ख्रीष्टलाई चाहिँ चाँदीका 30 सिक्कामा चाहिँ गएर बेच्दछ। अनि आफ्नै भाइले बेचे। कसले बेचे युसुफलाई? आफ्नै भाइले भन्दा यहाँ पनि यीशु ख्रीष्टको आफ्नै परिवारमा अथवा आफ्नै चेला, आफ्नै भाइ है, दाजुभाइ भन्ने पनि हुन्छ चेलाएर पाउँदछौँ कि युदा इस्करियोतले यीशु ख्रीष्टलाई बेचेको पाउँदछौँ। त यहाँ हेर्नुहोस् कसरी मिल्दछ। जसरी युसुफलाई बेचे त्यसरी नै यीशु ख्रीष्टलाई पनि बेचेको पाउँदछौँ। अन्तिम यो पोइन्ट हामी हेर्नेछौँ। अनि अर्को हप्ता पनि हामी युसुफकै विषयमा हेर्नेछौँ, यीशु ख्रीष्टको विषयमा हेर्नेछौँ। दुईजनाको मिल्दोजुल्दो पनि परीक्षाको विषयमा पढ्नुहुन्छ, प्रलोभन अथवा परीक्षामा परेको विषयमा पढ्छौँ। युसुफलाई पनि के गर्यो भने परीक्षामा पराउनु कोसिस गरे। उत्पत्ति 39 को 5 मा हामी हेर्नेछौँ के लेखेछ। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएको सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले युसुफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुले आशिष उनको घरबार अन्नखेत सबै कुरामाथि थियो। अच्छा, यहाँ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि परीक्षाको विषयमा चाहिँ अलि पछि हामी
पढ्नेछौँ। तर यहाँ चाहिँ अलिकति यहाँ परीक्षा लेखेको छ, हालाकि अलिकति यहाँ मेरो नोट्समा पनि त्यही छ। मेरो नोट्समा मैले के गल्ती त गरेको छैन, तर मेरो नोट्समा अलिकति छ। तर हामी के पाउँछौँ भन्दाखेरि यहाँ छ युसुफलाई अधिकार दिएको हुन्छ, घरको सबै कुरोको अधिकार दिएको हुन्छ हेरचाह गर्नुको लागि। पहिलो सुरु हामी पाउँदछौँ कि युसुफलाई जुन चाहिँ अधिकार दिएको हुन्छ त्यो अधिकारमा चाहिँ उसले सबै कुरो हेरचाह गर्छ। अनि हामी त्यही कुरोमा चाहिँ मत्ती 4:4 पढ्यो भने हामी के पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ परीक्षाको विषयमा हामी पाउँछौँ। हजुर, परीक्षा है, परीक्षाको विषयमा पाउँदछौँ। तर तब दुष्ट आत्माबाट परीक्षा हुनलाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो। अनि 40 दिन र 40 रात उपवास बसिसकेपछि उहाँ भकाउनु भयो औ परीक्षा गर्नेले उहाँका आएर भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरू रोटी हुन् भनी आज्ञा गर्नुहोस्। तर कन्टिन्यू पढ्ने छ? होइन, हुन्छ। होइन सुन्दरी, तपाईँले अघि पढाउनु भएको थियो नि, त्यहाँ अलिकति तपाईँले हामी पोटिफरको विषयमा पाउँदछौँ। यो उत्पत्ति ठिकै हो, 39को 1बाट हामी पढ्यो भने त्यहाँ हामी पाउँदछौँ। पढ्नुहोस् त 41को 1बाट। तब यसो मिश्रमा लगिएर फारोको एकजना अधिकृत अङ्गरक्षकको कप्तान पोथिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूका हातबाट किने। परमप्रभु यसोको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेको सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। अब 39को 8मा पढ्नुस्। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरो मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएको सबै कुरा उहाँले मेरो जिम्मामा दिनुभएको छ। अनि यहाँ चाहिँ हामी के पाउँछौँ भने युसुफलाई चाहिँ मालिककै श्रीमतीले चाहिँ के गर्नु खोज्छ भने मसँग सोध भन्नु खोज्छ, होइन? तर उसले भन्छ म त्यो पाप गर्नु सक्दिनँ, किनकि मेरो मालिकले मलाई यति भरोसा गर्नु भएको छ, अनि म त्यो भरोसालाई कसरी टुटाउन सक्छु र मैले परमेश्वरको बिचमा पनि परमेश्वरको अगाडि पनि कसरी यस्तो पाप गर्नु सक्छु भनेर भन्दछ। अनि यहाँ हामी यसको सारांश चाहिँ के पाउँछौँ भन्दाखेरि युसुफलाई जसरी परीक्षा आएको थियो, परीक्षा आएर उसलाई परीक्षामा गिराउनुको लागि कोसिस गरेको थियो, तर त्यो परीक्षाबाट ऊ जिते, ऊ त्यो परीक्षाबाट भागे र त्यो भागे भन्नुको जिते, त्यो परीक्षामा ऊ गिरेन। त्यसरी नै मत्ती 4मा पनि जब हामी पाउँछौँ येशू ख्रीष्टलाई पनि परीक्षा आएको थियो अनि परीक्षामा गिराउनुको लागि पुरा चेष्टा गर्यो, तर परमेश्वरले ती परीक्षा, प्रभु येशू ख्रीष्टले ती परीक्षालाई जित्नुहुन्छ। आमेन, हालेलुया। त हामी यहाँ पाउँछौँ कि साँच्चै नै जसरी युसुफलाई परीक्षामा गिराउनु खोजे, तर त्यसरी नै येशू ख्रीष्टलाई पनि परीक्षामा गिराउनु खोजे। जसरी युसुफले परीक्षालाई जिते, त्यसरी नै येशू ख्रीष्टले पनि परीक्षालाई जित्नु भयो। हालेलुया, बुझ्नुभयो? त हालाकि मसँग अझै छ नोट्स, तर अहिले हामीसँग अलरेडी हामी ढिलो भइसकेको छौँ, त्यही कारणले आज हामी यतिमै राख्नेछौँ। तर अर्को हप्ता फेरि हामी यसलाई यही खण्डलाई, यही विषयलाई चाहिँ अगाडि बढाउनेछौँ र त्यसपछि हामी उत्पत्तिलाई चाहिँ समाप्त गर्नेछौँ। प्रभुको महिमा होस्। आजको दिनमा हामीले धेरै कुरोहरू बुझ्नु पायौँ युसुफको कहानीको विषयलाई लिएर, युसुफको घटनाको विषयलाई लिएर। सुरुवातबाट नै हामी बुझ्नु पायौँ युसुफको जन्म र युसुफको आश्चर्य कार्यको जन्म, किनकि उसको आमा रहेछ बुहाजी थिए, तर प्रभुले उसको कोखलाई खोलिदिनु भयो
त्यसरी नै येशू ख्रीष्ट पनि अचम्म रीतिले जन्मिनु भयो कि उहाँ एउटा कन्याबाट चाहिँ जन्म्यो भनेर हामी पाउँदछौँ। जाफनेत पनिह भन्ने अर्थ चाहिँ यो युगको सेभियर बचाउनेवाला, त्यसरी नै येशू ख्रीष्टको नाम पनि बचाउनेवाला नै हो। अनि युसुफको अर्थ चाहिँ उहाँले जोडिनु भयो भन्ने कुरो छ भने त्यसरी नै आदम पछि चाहिँ प्रभु येशू परमेश्वर पिताले हाम्रो लागि येशू ख्रीष्ट जोडिदिनु भयो। त्यसरी नै युसुफ चाहिँ एउटा गोठाला थियो भने येशू ख्रीष्ट पनि हाम्रो आत्मिक गोठाला हुनुहुन्छ भनेर हामी बुझ्नु पायौँ। अनि जसरी पिताले युसुफलाई अत्यन्त माया गर्थ्यो भने हाम्रो स्वर्गीय पिताले पनि येशू ख्रीष्टलाई अत्यन्त माया गर्नुहुन्थ्यो। हामी वचनमा हामी त्यो उल्लेख गरेको पाउँदछौँ। जसरी युसुफलाई एउटा लुगा बाउले लगाइदिनु र आफ्नो भाइहरूबाट आफ्नो दाइहरूबाट चाहिँ उहाँ छुट्टै अलग्गै थियो भन्दाखेरि प्रभु येशू ख्रीष्ट मानव जातिमा आए तापनि उहाँ छुट्टै हुनुहुन्थ्यो। उहाँले एउटा पाप पनि गर्नु भएन, त्यो कुरोले उहाँलाई छुट्याउँदथ्यो। अनि त्यति मात्रै न हामी पायौँ कि युसुफलाई जसरी आफ्नै दाइहरूले इन्कार गरेको थियो, हेट गरेको थियो, तिरस्कार गरेको थियो, येशू ख्रीष्ट पनि आफ्नै मान्छे कहाँ आयो तर आफ्नै मान्छेले उहाँलाई तिरस्कार गरेको पाउँदछौँ। त्यसरी नै जसरी युसुफलाई आफ्नो पिताले युसुफलाई पठाएको थियो भाइहरूलाई हेर्नुको लागि किन त्यो हराएको थियो, त्यसरी नै हामीलाई परमेश्वर पिताले पनि आफ्नो पुत्रलाई पठाउनु भयो। जसरी युसुफ गएर सिसेम भन्ने ठाउँमा गयो जसको अर्थ काण्ड हो, कुण्ड हो, त्यसरी येशू ख्रीष्ट पनि संसारमा आउनु भयो हाम्रो यो पापको गठरी जुन चाहिँ हाम्रो कुण्ड आत्मिक कुण्ड बोकिरहेको थियौँ त्यसलाई हटाउनुको लागि। अनि हामी यो कुरो पनि पायौँ कि साँच्चै नै जस्तै आफ्नो भाइहरूले त्यो लुगालाई निकाले, जब भाइ चाहिँ आउँछ दाइहरूले चाहिँ षड्यन्त्र रचे, त्यसरी नै येशू ख्रीष्टको लागि पनि जब आए त्यो खेतालाई षड्यन्त्र रचे मार्नुको लागि भनेर पायौँ। अनि त्यसरी नै जसरी उसको लुगालाई निकाले त्यसरी नै येशू ख्रीष्टलाई पनि पक्रेर उसको लुगालाई चाट्दछ, निकाल्दछ जो उहाँले लगाएको थियो। अनि जसरी युसुफलाई 20 सिक्कामा बेचे त्यसरी नै हामी पाउँछौँ कि येशू ख्रीष्टलाई पनि 30 सिक्कामा बेचेको। तर यो पनि सत्य हो कि जसरी युसुफले परीक्षालाई जित्दछ त्यसरी नै येशू ख्रीष्टले पनि परीक्षालाई जित्दछ। प्रभुको महिमा होस्। आजको यो बाइबल अध्ययनबाट म विश्वास गर्छु कि तपाईँ हामी सबैले चाहिँ धेरै आशिष पायौँ भनेर। अनि म सानो प्रार्थना गरेर सिद्ध्याउने छु। तर सिद्ध्याउनुभन्दा अगाडि भोलि हाम्रो 31 गते हो, यो तारिक हो र हामी सबैजना चाहिँ 8 बजी भेला हुनेछौँ र तपाईँहरू तयारी रहनुहोस् आफ्नो आशिष बाँड्नुको लागि। अनि हामी सबैले एकअर्काको आशिष जसरी हामी एकअर्कासँग भेला हुनेछौँ 8 बजी हामी अनलाइनमा, त्यसरी नै तपाईँ तयारी साथ चाहिँ आउनु परेको छ। प्रभुले तपाईँलाई यो गएको सालमा, यो हाम्रो यो अन्तिम सालमा हामी जसरी प्रवेश गर्छौँ र नयाँ सालमा हामी प्रवेश गर्छौँ र अन्तिम साललाई हामी टाटा बाई बाई भन्नेछौँ। गएको 2021 मा के घटना भयो, प्रभुले के आशिष दिनुभयो, कसरी के गर्नुभयो तपाईँको जीवनमा, तपाईँको परिवारमा आशिष चाहिँ लिएर आउनुहोस्। र प्रभुले के बोल्नु भयो वचनद्वारा अथवा तपाईँले के भविष्यवाणी दिनुभएको छ यो 2022 को लागि, तपाईँको लागि, मण्डलीको लागि, हाम्रो लागि प्रभुले के, त्यो तयारी भएर चाहिँ आउनुहोस्। हामी तपाईँहरूबाट पनि सुन्नेछौँ। अन्तमा सानो प्रार्थना गरेर हामी छुट्नेछौँ। प्रभु धन्यवाद दिन्छु तपाईँलाई यो वचन र आशिषको लागि जसरी तपाईँले हामीलाई दिनुभयो। हालाकि प्रभु हामीले कति धेरै कुरो पाउँछौँ प्रभु उत्पत्तिमै तपाईँको विषयमा, र जब युसुफको घटनालाई एक कदममै हामी तपाईँको छायालाई देख्न सक्छौँ। प्रभु धन्यवाद दिन्छु यो रहस्यको वचनलाई हाम्रो अगाडि उजागर गर्नुभयो र आज हामीलाई यो प्रकट गर्नुभयो कि तपाईँ उत्पत्तिको राजा हुनुहुन्छ र तपाईँ प्रभु उत्पत्तिदेखि प्रकाशसम्म सबैमा तपाईँ हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँको नामको प्रशंसा होस्। धन्यवाद भन्दछु यो वचन र आशिषको लागि। र प्रभु हामी अब सोध्छौँ र मिठो निन्द्रा दिनुहोस्। जसरी दिनभरि तपाईँ हाम्रो साथमा हुनुभयो, रातभरि पनि हाम्रो साथमा आउनुहोस्। र जतिजनाले प्रभु यो बाइबल स्टडीहरू मिस गरेछ उनीहरूले प्रभु युट्युबद्वारा पनि फेरि सुनेर पनि आशिष पाउन सकुन् पनि प्रार्थना गर्छु। प्रभु धन्यवाद दिन्छु, महिमा प्रशंसा तपाईँलाई दिन्छौँ। येशू ख्रीष्टको नाममा मान्छौँ, आमेन।
हुन्छ, प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। जय मसीह छ।